Guru, ami kaha chhau aile? Today we are in Pokhara at lakeside 6 and we are enjoying the moment. And today is New Year Eve. As well as Roshan Pandey is with me. And we are making this vlog to show you. I like cut my video. I'll do it. Are you happy? Love it. Baba, what's hello, how are you? We are at Pokhara. Street festival, right? Yes. We are going to go to the bottom of the hill. We are going to go to the bottom of the hill. Pokhara rocks. New Year costume, right? New Year costume. New Year costume, right? New Year costume, right? New York. Sorry, I don't understand Nepali. I just came back from Pandey, you know, Los Angeles. This just feels like Times Square. Oh. Sir, how did you style it? Hey, what? What? New York costume, I rasa Pokhara ko. Pokhara.
गुरु दाइ न्यू इयर कस्तो भइराछ भन्नुस प्रत्यक्ष प्रसारण गर्छौ मैले हामी भन्नुस आज पनि छ नि मनी सर बिग फ्यान बिग फ्यान थैंक यू भाइ भाइ चले एकै छिनमा पाक्छ अब यो पोर्क हो न्यू इयर त यहाँ पो लाग्दो रहेछ यार गुरु हेप्पी न्यू इयर अहिले चाहिँ बिहानको 3 बजिसकेको छ न्यु इयर यस्तो प्रभाव हुँदो रहेछ भन्ने पोखरामा सायदै अनुभव गरिएको थियो एकदमै धेरै जाडो छ सो फाइनली अहिले चाहिँ हामी यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्न आएको छौँ यहाँनिर भाउजू आउँदै भइसिन्छ हजुरको स्वागतको लागि हेर त म तल हात लगाइदिन्छु एकचोटि ह्याप्पी न्यु इयर अनि टोपी दिवसको धेरै धेरै सबैजना शुभकामना त्यही दिन हामी हाम्रो नेक्स्ट डे हो यो गुरु भाउजूलाई रिसिभ गरेर हामी चाहिँ यो डेबिट फल्स आएको छौँ के होइन हिन्छ फाइनली टिकट पनि भयो भित्र लाग्दैछौँ हामी जय श्री गणेशाय नमः ओम नमः शिवाय हर हर महादेव केही देखियो तल जान मिल्छ जाउँ न तल जान सो पहिला आउँदाखेरि चाहिँ यो एकदमै माथि देखिरहेको थिएँ यो मैले झर्ना अहिले यसो चाहिँ एकदमै तल भाँसिएको देखि तलसम्म गएको छ हेऱ्यो पानी अलिअलि मात्रै देखियो यहाँ माथिबाट देखिरहेको बरु तलबाट खासै देखिएन एकदमै यो भाँसिएको देखियो यो चाहिँ यो चाहिँ एकदमै डरलाग्दो लाग्यो मलाई चाहिँ म नेक्स्ट टाइम हो यो सानोमै आएको थिएँ पहिला पोखरा त साँच्चीकै पोखरा नै रहेछ वाउ कस्तो दामी देखिरहेको छ साँझको मोमेन्ट एकदमै मजा आइरहेछ यहाँ बसेर हेर्नलाई एकदमै मजा लाग्दो रहेछ एकदमै रमाइलो छ यो फेवतालको वातावरण गुरु कस्तो भइरहेछ अहिले मलाई भन्दा नि पूजा विश्वकर्मा सुवेदीजी आज भर्खर 7:50 फ्लाइटमा अरू भनेको त्यही हो आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन ऐतिहासिक काममा उहाँको धेरै ठुलो भूमिका छ उहाँले प्लेन चढ्दैर मात्र त्यो उद्घाटन हुन थियो दादा यस दिस इज माझी कुना बेस्ट फिस वेआर राइट नाउ वेआर इटिङ अरू के दुई चार लाइन अरू भनेको अब ज्ञानगुणको कुराहरू ज्ञानगुणको कुरा भनेको आज म नगइदिएको भए त्यो पुष्पगुच्छाहरू जुन फालेको थियो त्यो सबै वेस्ट हुन्थ्यो म हिँडोस् भनेर आज एयरपोर्ट उद्घाटनमा पुष्पगुच्छा फालेको रहेछ म गएर टेक्दै
त्यसले शोभा बढ्यो उद्घाटन भयो देश तथा विदेशमा रहेका नेपालीले के भन्न चाहनुहुन्छ देश तथा विदेशमा रहनु भएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई टोपी दिवस साथै ईस्वीसम्म 2023 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु त्योभन्दा बढी माथि उठेर भन्नुपर्दा उहाँहरू सधैँ खुसी रहिरहनु मेहनत गर्न नछोड्नु परिश्रम गर्नु फलको आशा नगरे पनि पारिश्रमिक आशा गर्नुहोला सो फाइनल्ली वन्स अगेन ह्याप्पी न्यु इयर एन्ड ह्याप्पी टोपी दिवस अब हामी यो भिडियोको अन्तिममा अन्तिममा आइसकेको छौँ अब हामी एउटा ऱ्याप सुन्छौँ प्रदीप पौडेलज्यूको बारेमा उहाँले एउटा ऱ्याप गाउनु भएको छ उहाँको ऱ्याप सुन्छौँ त्यसमा सकिन्छ पाँच उठ ठाउँ ठाउँबाट बस्ती बस्ती पनि सबैजना उठ आउँदैन यस्तो मौका फेरि पाँच वर्ष प्रदीप पौडेललाई जिताउन सबै उठ्नै पर्छ काठमाडौँ पाँच उठ ठाउँ ठाउँबाट बस्ती बस्ती पनि सबैजना उठ आउँदैन यस्तो मौका फेरि पाँच वर्ष प्रदीप पौडेललाई जिताउन सबै उठ्नै पर्छ वर्ष 15 सुरु भएको यात्रा हो यो झुकाउन सक्दैन कसैले पनि बुझे भएको हरेक जात जाति संस्कृति लाग्ने अति प्यारो बुढो Oh, la la.